नमस्कार, नेपाल टाइम्स स्टुडियोमा हार्दिक स्वागत छ। चीन भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आज कैलाश पर्वत र मानसरोवर पुगेका छन्। उनका साथमा भ्रमण दलमा रहेका अन्य मन्त्री लगायतका सदस्यहरू पनि रहेका छन्। बुधबार पनि उनले लासामा ऐतिहासिक पोताला दरबार र जोङखाङ मन्दिर अवलोकन गरेका थिए। सो क्रममा लासामा अवस्थित नेपाली महावाणिज्य दूतावासमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले चीन भ्रमण सोचेभन्दा बढी सफल भएको जनाएका थिए। बुधबार उनले चीनको स्वशासित क्षेत्र तिब्बतमा चिनिया कम्युनिस्ट पार्टीको तिब्बत पार्टी कमिटिका सचिव वाङ सियाङसँग भेटवार्ता गरेका थिए। सो भेटवार्ताका क्रममा पनि प्रचण्डले आफ्नो चीन भ्रमण अत्यन्त उत्साहजनक रहेको बताएका थिए। प्रधानमन्त्री स्वयंले आफ्नो उत्तरी छिमेकी चीनको भ्रमण सोचेभन्दा राम्रो रहेको बताइरहँदा उनको यो भ्रमण कति उपलब्धिपूर्ण भयो या भएन भन्नेमा यति बेला टीका टिप्पणी सुरु भएको छ। प्रचण्डकै पूर्व सहकर्मी, पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्रीको चीन भ्रमण केवल तीर्थाटन मात्रै रहेको टिप्पणी गरेका छन्। अन्य विश्लेषकहरूले पनि चीन भ्रमण चीनलाई भन्दा भारत र पश्चिमाहरूलाई सन्तुष्ट पार्न प्रचण्ड सफल रहेको प्रतिक्रिया दिएका छन्। पछिल्लो समय नेपाल विश्व भू राजनीतिक खेल र खिचातानीमा तीव्र चर्चा परिचर्चाको विषय बनिरहेको सर्वविविधै छ। एमसिसी कार्यान्वयनमा जाँदै गरेको अवस्थामा अमेरिकी उच्च अधिकारीहरूको बाक्लिएको भ्रमण, हालै प्रचण्डले गरेको भारत भ्रमण जुन पहिलो विदेश भ्रमण बनाउन उनले चीनको निमन्त्रणा समेत लत्याएका थिए, प्रचण्डको चीन भ्रमणकै पूर्व सन्ध्यामा भारतले नेपालसँगका सम्झौतामा भएका उपलब्धि भन्दै सार्वजनिक गरेको सूची, यहीबीच चीन जानुअघि प्रचण्डको अमेरिका दौडा, यो पृष्ठभूमिका बीच प्रचण्डको चीन भ्रमणलाई लिएर नेपालभित्र यसबारे दुई भिन्न विचार आइरहेका छन्। एक थरीको विचारमा उच्च स्तरीय भ्रमण सम्बन्धलाई यथास्थितिबाट निरन्तरता दिन पनि आवश्यक हुन्छ, आपसी भेटघाट र छलफल आफैमा सम्बन्धका सूचक हुन् र यसको निरन्तरताको आफ्नै महत्व छ, यस्ता भ्रमणबाट एकअर्कालाई बुझ्न, सम्बन्धलाई सौहार्दपूर्ण र जीवन्त बनाइराख्न सहयोग पुग्छ भन्ने एउटा बुझाइ छ भने अर्को विचार दुई देशबीचको लेनदेनमा आधारित छ। भ्रमणका क्रममा उताबाट आर्थिक सहयोग, अनुदान वा परियोजना निर्माणका लागि के कति रकम हात पार्न सकियो वा सकिएन त्यसलाई लिएर पनि विश्लेषण भइरहेका छन्। यी दुई फरक प्रकृतिका अवधारणाहरूलाई पृष्ठभूमिमा राखेर दाहालको भ्रमणलाई हेर्दा चिनिया समकक्षी र राष्ट्रपति सी जिनपिङको भेट र छलफल आफैमा दुई देशका लागि नियमित र महत्वपूर्ण आयाम हो। उच्चस्तरीय भ्रमणका बेला दुई देशका विभिन्न पक्ष, तह र निकायबीच नियमित रूपमा भइरहेका अभ्यासलाई औपचारिकता दिन सहमत हुने र सम्झौता गर्ने बाहेक रातारात 81 ठूला परिणाम हात पार्ने सम्भावना हुन्न र पूर्व अभ्यासभन्दा पनि बाहिर बढी अपेक्षा गर्नु व्यावहारिक पनि होइन। यस अर्थमा दाहालको चीन भ्रमणलाई सकारात्मक रूपमै लिनुपर्ने देखिन्छ र यस मामिलामा भ्रमणले आफ्नो औचित्य पुष्टि पनि गरिसकेको छ। तर लेनदेनका सन्दर्भमा यो भ्रमण सफल भएन भन्नेहरू धेरै छन्। किनभने सन् 2019 सीको नेपाल भ्रमणका बेला दुई पक्षले नेपालमा उत्तर दक्षिण तीनवटा कोशी आर्थिक करिडोर, गण्डकी आर्थिक करिडोर र कर्णाली आर्थिक करिडोरको विकासका परियोजना अघि बढाएर रोजगारी सृजना गर्न र स्थानीय जीविकोपार्जनमा सुधार गर्न तथा आर्थिक वृद्धि र विकासलाई प्रोत्साहित गर्नेछन् भन्ने घोषणा गरिएको थियो। यो भ्रमणमा ती विषयको चर्चासम्म पनि भएन। उता चिनिया ऋण सहयोगमा बनाइएको र झण्डै अलपत्र पर्ने खतरा बढिरहेको पोखरा विमानस्थल निर्माणका लागि लिएको ऋण मिनाको प्रस्ताव प्रचण्डले गर्दा चिनिया पक्षले झन बढी चित्त दुखाएको छ। यसै गरी बीआरआईको मुख्य नेपाल थिम रहेको हिमालय पार बहुआयामिक कनेक्टिभिटी सञ्जालको ढाँचामा व्यापक कनेक्टिभिटी बढाउने बन्दरगाह, सडक, रेलमार्ग, हवाई मार्ग र सञ्चार सम्बन्ध विस्तार गर्ने गरी बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गतको समझदारी पत्र लागू गर्ने, समझदारी पत्रमा उल्लेख भएका सबै क्षेत्रमा सहकार्य बढाउन व्यावहारिक उपाय अप्नाउने, पूर्वाधार तथा उत्पादनमूलक क्षेत्रमा चिनिया लगानीका लागि सहजीकरण नेपालले गर्ने प्रतिबद्धता जनाएको नेपाल यसपटक यी विषयमा प्रवेश नै गर्न नसक्ने स्थितिमा थियो। खासमा भारत जाँदा प्रचण्डले जुन खालको तयारी र प्राथमिकता दर्शाएका थिए त्यो तहको महत्व उत्तरको भ्रमणलाई दिएनन् भन्ने उनकै व्यवहारबाट पनि देखियो। किनभने सीमा जोडिएको छिमेकी मुलुकको भ्रमणका लागि नियोगको बाटो रोज्नु आफैमा असन्तुलनकारी थियो। अझ अमेरिकी सहायता रहेको परियोजना एमसिसी संसदबाट अनुमोदन र कार्यान्वयनमा महत्वपूर्ण भूमिका खेलेका प्रधानमन्त्री प्रचण्डले यही समयमा आफ्ना प्रधान सेनापतिलाई एसिया प्रशान्त क्षेत्रका सेना प्रमुखहरूको भेलाका निम्ति दिल्ली पठाएका थिए। यसअघि बिम्स्टेकको संयुक्त सैन्य अभ्यास बहिष्कार गरेको नेपालले एसिया प्रशान्त क्षेत्रका सेनापतिको भेलामा के आधारमा सहभागिता जनायो, यो प्रश्न आगामी दिनमा सरकार र सेनाले दिइरहनुपर्नेछ। प्रचण्ड चीनमै रहेका बेला प्रधान सेनापति प्रभुराम शर्माको दिल्ली भ्रमण सरासर चीनलाई चिढ्याउने प्रकारको थियो। यस कार्यक्रमलाई चीनले पश्चिमाहरूको आफू विरुद्धको सैन्य गुटबन्दीका रूपमा बुझेको हुनुपर्छ।
यता चीनले अघि सारेको ग्लोबल सेक्युरिटी इनिसिएटिभ जीएसआईलाई सैन्य गठबन्धन वा सुरक्षा साझेदारीको झल्को दिने खालको पहल भन्दै नेपालले त्यसमा आबद्ध हुन अस्वीकार गरेको छ भने ग्लोबल डेभलपमेन्ट इनिसिएटिभ जीडीआईलाई स्वीकार गरेको छ। यस कदम मार्फत नेपालले असंलग्न परराष्ट्र नीतिलाई देखाएर चीनसँग सुरक्षामा होइन विकासमा मात्र साझेदारी गर्छौं भन्ने सन्देश दिएको छ। विकासमा पनि अब ऋण होइन अनुदानमा जोड दिने भन्दै बीआरआई कार्यान्वयनको योजनामा हस्ताक्षर गर्न नेपाल पन्छिएको छ, जबकि बीआरआईमा हस्ताक्षर गरेको 7 वर्ष बित्न लाग्दा पनि कार्यान्वयनमा कति पनि प्रगति नभएमा चिनिया पक्षले विभिन्न प्रकारको चासो र असन्तुष्टिहरू जनाउ दिइरहेका छन्। सन् 2019 23 वर्षपछि भएको चिनिया राष्ट्रपतिको भ्रमणका बेला रेल, विद्युत व्यापार र सडक करिडोरका बारेमा विस्तृतमा सम्झौता भएको थियो काठमाडौँमा। तिनै विषयलाई यसपटक प्रचण्डको चीन भ्रमणका बेला कार्यान्वयनका लागि घचघचाए पनि नेपाल सुन्न तयार छैन भन्ने बुझेरै राष्ट्रपति सीले नयाँ सिराबाट अघि बढ्न चाहेको पनि बताएका हुन् हाङजाउ वार्तामा। जसरी प्रचण्डले भ्रमणको बाटो रोजेका थिए त्यस हिसाबले भने उनको भ्रमण दक्षिण र विशेष गरी पश्चिमालाई आश्वस्त पार्न भने सफल भएको मान्नुपर्छ। प्रचण्ड हाङजाउबाट बेजिङ पुगेपछि दुवै देशका प्रधानमन्त्री स्तरमा भएको वार्ता लगभग तपशीलका विषयमा मात्र सीमित हुन पुग्यो, तर प्रचण्ड सीमापार विद्युत प्रसारण लाइन र थप उत्तरी नाका खोल्ने विषयमा केही न केही उपलब्धि हासिल गर्न सकेको देखाउन चाहन्थे। उनको यही इच्छाका कारण अन्तिममा बीआरआई कार्यान्वयनमा दुवै पक्ष प्रतिबद्ध रहेको कुरा संयुक्त वक्तव्यमा पनि उल्लेख गर्ने सहमति बन्यो। 13 बुधे संयुक्त वक्तव्यमा उल्लेख गरिएका र भएका सहमति कुनै नयाँ ब्रेक थ्रु वा उल्लेख्य नभए पनि केही भएको देखाउन भने पर्याप्त नै देखिए। खास गरी उत्तरसँग विद्युत व्यापार गर्न सकिने आधार तयार भएकाले यसलाई देखाउन लायक उपलब्धि मान्न पनि सकिन्छ। कतिपय विज्ञहरूले यसलाई प्रचण्डको फेस सेभिङ मानेका छन्। त्यसो त प्रधानमन्त्री प्रचण्डले स्वतन्त्र ताइवानको विपक्षमा रहने र तिब्बतको पृथकता सम्बन्धी गतिविधि नेपाली माटोमा हुन नदिने प्रतिबद्धता जनाएको पनि संयुक्त वक्तव्यमा उल्लेख छ। नेपालबाट स्वतन्त्र तिब्बत गतिविधि हुन नदिने कुरा नेपाल चीनबीच जुनसुकै तहमा हुने प्राय भ्रमण र भेटघाटमा भइरहने स्थापित परम्परा जस्तै बनि पनि सकेको छ। स्वतन्त्र ताइवानको विपक्षमा रहने कुरा यसपालिको संयुक्त वक्तव्यमा पर्नु चीनका लागि सकारात्मक पक्ष हो। हुन त यी दुवै विषय नेपालले मान्दै आएको एक चीन नीतिले जहिल्यै पनि समेट्दै आएको थियो। यति हुँदाहुँदै पनि एमसिसी नेपालको संसदबाट अनुमोदन भई कार्यान्वयनमा जानु, नेपालमा लगालग अमेरिकी अधिकारीहरूको आगमन र सक्रियता बढ्नु अनि बीआरआई लगायत चीनका रणनीतिक महत्वका परियोजनामा नेपालले पन्छिने नीति लिनुले उत्तरी छिमेकीलाई पर्याप्त सशंकित भने बनाएको छ। दक्षिण र पश्चिमाको चर्को मनोवैज्ञानिक दबावका बीच चीन पुगेका प्रचण्डले यी शंका निवारण गर्नुपर्ने थियो। उनले केही प्रयास पनि गरे। उनको यो व्यवहारवादी राजनीतिले कति काम गर्यो समीक्षाकै विषय छ, तर विगतमा चीनले उनीप्रति जति भरोसा राखेको थियो त्यो भने यसपालि देखिएन। यसबारे तपाईँका टिप्पणीहरू पनि अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net गएर हेर्न सक्नुहुनेछ। यसै गरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।